बिहान लाने कुकुर पनि हल लानेर हिँडिरहेको छ त फेरि ल सेम छ त फेरि ल झन्डै लडायो यार लडायो झन्डै झन्डै बाटो त कसम से पानी पर्दा त यो हिँड्नै सकिँदैन हौ हेर फेरिका झन् ठुलो गाडीले पानी छेप्ला कि भन्ने फेरि हुन्छ जोस् एसियन हाइवे बन्ने भएर पूर्वको चाहिँ केही सहरहरूको चाहिँ नाकमुखै चेन्ज हुँदैछ धमाधम काम भइरहेछ यता पनि कन्स्ट्रक्सन जारी छ अबको 2-4 वर्षमा चाहिँ विदेशतिर गयो भने आउँदा नचिने रहेछ हाम्रो ठाउँहरू बाटो राम्रो तीव्र रूपमा विकास भइरहेछ यो ह्याप्पी गाडीहरू कति बिहान बिहान कुदेको आम्मा यस्तो फेरि धुवा धुलो हेर आम्मा बिहान बिहान भाइ चट्टसँग जाँदै चिटिक्क बनेर कहाँ हिँडेको भाइ मान्छे त्यस्तो होस् पानी पर्छ जस्तो भइरहेको छ बिहान पानी हल्का सिमसिम परेन राम्रै भयो मौसम राम्रो खुलो बाटोको अवस्था यस्तो छ अहिले चिप्लेला भन्ने डर ल बिहान लाने कुकुर पनि हल लानेर हिँडिरहेको छ त फेरि ल सेम छ त फेरि ल झन्डै लडायो यार लडायो झन्डै झन्डै के गर्नु गाह्रो छ गाह्रो छ झन्डै बिहान बिहान लडायो नि हौ त्यसका बाजे कुकुरले पनि ल हेर साथी फेरि लन भनेर हेलमेट गर हो आम्मा धुम्म चाल्यो हो फेरिका के हो कि यार आफ्नो सुरक्षा आफै गरौँ भन्छ नि यार ट्राफिक नियमको पालना गर्नु छैन खतरा फेरि राइडर भाइ फेरि आउँदैछ हो फेरि आम्मा राइडर भाइ फेरि आइरहेछ मेरो राइडर भाइ हो आम्मा हेरौँ भनेर भाइ कहाँ हिँडेको बिहान बिहान चिटिक्क बिजुली बनेर कहाँ हिँडेको भाइ आम्मा बिजुली बनेर भाइ त फेरि बिहान बिहान यार कहाँ हिँडेको भाइ तिमी भाइको पनि मोज छ यार घरि कुन बाइक फेरि हिँड्छन् के हो यहाँ बिहान बिहान आम्मा योगा समूहका आमाहरू फेरि तेरिका जे होस् कोरोना पछि चाहिँ मान्छेलाई चाहिँ अलिक फिट रहनुपर्छ भन्ने राम्रो सन्देश दिएर गयो क्या कोरोनाले चाहिँ बेलबारीको पुल पनि धमाधम आम्मा कत्रो मिसिन हो फेरि यो यार तेरिका बिहान बिहान फेरि सुँगुर यति छिटो मान्छे उठ्नु लाग्यो सुँगुर बनाइसक्यो त्यहाँ अनि तेरिका धन्य नेपाली बाढी चाहिँ आएको छैन बाढी नआएकोले गर्दाखेरि पुल बनिरहेको छ तीव्र रूपमा त्यति क्षति भएको छैन पुल बन्ने कार्य सब हो अब गाह्रो छ हौ अहिले देशमा रोजगारी छैन सबै कोरियन जापान पढ्ने हिँड्छन् भाइ गाडी आउँदैछ हौ अगाडि त्यसो नगर न भाइ आम्मा हेर साथी हातमा किताब कापी लिएर के गर्नु अब स्कुल पढ्यो केही हुँदैन कलेज पढ्यो केही हुँदैन लास्टमा अर्काको भाषा पढ्नुपर्छ गाह्रो छ हौ गाह्रो छ बेलबारी जहाँ पनि हेर कोरियन भाषा जापानिज भाषा ल बेलबारी बबाल दामी सनराइज तेरिका आइयो हामी पनि अब